नमस्कार, म क्षितिज छेत्री, सिक्किम न्यूज 24 मा यहाँहरुलाई स्वागत छ। र भनिने गर्छ कि जति नै हामीले अध्ययन गरे पनि त्यति कमी नै रहन्छ र हामी बाचिन्जेल पढिरहनु पर्छ, यानी सिकिरहनु पर्छ भन्ने प्रथा हामीले पहिलादेखि सुन्दै आएको। र नाम्चीमा फर्स्ट टाइम इन हिस्ट्री अफ सिक्किम यो युनाइटेड टिम अफ सिक्किमद्वारा आयोजित 3 दिने यो बुक फेयर मेला लागिरहेको छन्, जसमा आज प्रथम दिन थियो जसमा महान कवि कथाकारहरूको उपस्थित रहेको थियो। त्यसरी नै भोलि र पर्सि पनि यो बुक फेयर यहाँ लागिरहनेछन् र विशेष गरी धेरै कालिम्पोङ, दार्जिलिङ अनि सिलगढीबाट यहाँ बुक मेला लगाउनु पनि आइरहेको छन्। र आज दिनभरिको प्रस्तुति कस्तो रहेको थियो र कविता वाचनहरू हामी धेरै कवि अनि कथाकारहरू माझमा उहाँहरूले मुखविन्दबाट सुनाएका छन् र त्यो हामी तपाईँको सामुमा लिएर आइरहेको छौँ। यो यहाँका स्थानीय युवा भाइ बहिनीहरू मिलेर यो जुन चाहिँ युनाइटेड टिम अफ सिक्किम भन्ने एउटा समूह रहेछ, त खुबै जोसिला अनि प्रेरणादायक एउटा काम यो नाम्ची जस्तो ठाउँमा उहाँले गरेर देखाउनु भयो। किनभने यो पुस्तक मेला भनेपछि त्यो त्यसै पनि आयोजक पाइँदैन क्या यस्तो काम गर्नको निम्ति हगि, अनि यो काम गरेर उहाँहरूले एउटा सिक्किमको लागि एउटा बाटो पनि देखाइदिनु भएको छ। हामी आशा गर्छौँ यो हेरेपछि, यो 3 दिने कार्यक्रम छ, आज पहिलो दिन हो, भोलि र पर्सिको दिन पनि छ, र यो 3 दिने कार्यक्रम हेरेपछि हामी आशा गर्छौँ अरू जिल्लाहरूमा पनि त्यहीँकै युवाहरूले यसरी नै अघि आएर अघि बढेर पुस्तकप्रतिको एउटा आग्रह देखाउनेछन्। अनि आजको दिनमा पुस्तक पढ्नु अत्यन्त नै आवश्यक चिज भएर गएको छ, किनभनेदेखि समाज र समय जुन प्रकारले अब अहिले जुन तेज रफ्तारमा बढेर अघि गइरहेछ, टेक्नोलोजीले अब डिजिटल संसार भन्छन् हगि, त त्यसले गर्दाखेरि चाहिँ यो पुस्तक अक्षरहरूसितको जुन चाहिँ मोह हुनुपर्थ्यो त्यो मोह भङ्ग हुँदै जाँदैछ। त हामी चाहन्छौँ विशेष भाइ बहिनीहरूलाई, स्कुलले नानीहरूलाई फर्काएर फेरि यो पुस्तकप्रति फर्काउने अनि त्यो अक्षरप्रति पढ्ने एउटा बानी लगाउने उनीहरूलाई नि, अनि एउटा जुन चाहिँ एउटा सुरुदेखिको एउटा हामीले पाएको एउटा पारम्परिक एउटा संस्कार हो पुस्तक पढ्ने, त्योदेखि चाहिँ उनीहरू बाहिर नजाउन् र बाहिरका चिजहरू जति नै सिके पनि पुस्तक चाहिँ एउटा अल्टिमेट मौलिक चिज हो, त त्यो चिज चाहिँ उनीहरूले सधैँ एउटा मुख्य रूपमा ग्रहण गरून् उनीहरूले। यो पनि एउटा हामीले गर्नुपर्ने, सिक्नुपर्ने, अनि विशेष अभिभावकहरूले पनि यसमा अलिकति आफ्नो छोराछोरीहरूलाई, वार्डहरूलाई यसमा उत्साहित गर्नुपर्ने हो। र हामी आएर एकदमै अत्यन्त आनन्दित भयौँ, धेरैजनासँग भेट भयो, भाइ नवराजलाई हामीले खालि टिभीतिर मात्रै देखिरहेको, युट्युबतिर देखिरहेको, आज साक्षात्कार हुन सक्यो हगि। भोलि ऊ मनोज बोगटी भाइ आउनुभएको छ, सशक्त कविहरू यहाँका, अनि यहाँ जो जतिले यो युवाहरूलाई जो प्रोत्साहन दिनलाई सरकारी अमलाबाट पनि उहाँहरूको जुन चाहिँ सहयोग हामीले देख्यौँ त्यो अत्यन्त सराहनीय हामीलाई लाग्यो। त हामी आशा गर्छौँ यसले मान्छेको विचारधारामा अलिकति पनि परिवर्तन ल्याएर पुस्तकहरूप्रति मोह अलिकति जाग्नु सक्यो भनेदेखि उहाँहरूको जुन चाहिँ काम छ त्यो सफल भएको हामीले ठान्नुपर्छ। सर, तपाईँले सिक्किममा बसेर धेरै वर्ष पत्रकारिता पनि गर्नुभयो है, त्यति बेलाको त्यो समय र अहिलेमा यो विशेष पठन संस्कृतिलाई लिएर केही परिवर्तन आएको तपाईँलाई महसुस भएको छ? धेरै नै, धेरै नै, किनभने जति बेला हामी पत्रकारितामा थियौँ त्यति बेला त त्यो न्युज पेपरको एउटा भेल्यु थियो होइन, अनि त्यो जुन चाहिँ ब्रेकिङ न्युजहरूको एउटा भेल्यु थियो। अब अहिले त त्यो भेल्यु नै छैन, ब्रेकिङ न्युज त अब घन्टै पछि त्यो आइबस्छ मोबाइलमा, अन्त त्यसले गर्दाखेरि चाहिँ पत्रकारिताको जुन चाहिँ ढाँचा थियो
हाम्रो टाइममा गरिरहेको पत्रकारिता त्यो धेरै बदली भएर अहिले मलाई लाग्छ जसले पनि पत्रकारिता गरिरहेका छन् अनि मिडिया हाउसेसहरू विशेष जो छन् उनीहरूलाई बहुत गाह्रो परिरहेको छ जस्तो पनि लाग्छ मलाई है अनि विशेष प्रिन्ट मिडिया जुन चाहिँ हामी कुरा गर्छौँ इलेक्ट्रोनिक मिडिया भन्दा पनि प्रिन्ट मिडिया पनि एउटा अब समाजको एउटा एकदम अभिन्न अङ्ग नै हो नि त होइन अब कति कुराहरू हामीले इलेक्ट्रोनिक मिडियामा सबै चिज कभर गर्न सकिँदैन प्रिन्ट मिडिया छ भनेदेखि मान्छेलाई पढ्ने आदत पनि हुन्छ त्यहाँनिर कि बिचमा कमसेकम साहित्यिक पेजहरू हालेको हुन्छ त्यहाँनिर त्यसलाई त्यसको पाठक वर्ग जुन चाहिँ छ त्यो घट्दै गएको हामीले अनुभव गरिरहेका छौँ र त्यतापट्टि पनि अब यो त समाजले नै गर्ने काम हो समाजकै सबैजना बसेर यसमा अलिक चिन्तन मनन गरेर यसलाई कसरी जोगाउनु कसरी बचाउनु पर्ने त्यसमा काम गर्नुपर्ने हो जस्तो लाग्छ सर तपाईँको सायद यो दोस्रोचोटिको सिक्किम भ्रमण है साहित्यिक भ्रमण पनि होइन सबै किसिमको दोस्रो दोस्रो यसपालिको अब अस्ति जुन तपाईँले साहित्य उत्सवमा आफ्नो पर्फर्मेन्स दिनुभयो साथै अहिले यहाँ अब आज पर्फर्मेन्स दिनुभयो भर्खरै है कस्तो अनुभव भइरहेको छ सिक्किम त्यो र यो भनेर त हजुर खासै तुलना नगरौँ होइन सबै चिजको आफ्नो आफ्नो विशिष्टता हुन्छ तपाईँ र म के फरक भन्नुहोस् सबभन्दा नयाँ कुरा नै मेरो लागि चाहिँ हिजो पनि हामी म सम्झिमा कुरा गर्दैछौँ 16 वर्षदेखि 24 वर्ष उमेर समूहको चाहिँ मुख्य आयोजक समिति रहेछ त्यो अद्भुत कुरा हो क्या त्यो चाहिँ त्यो उमेर समूहको मान्छेले देखि करिब त्यति जवान आयोजकदेखि त्यति नै जवान प्रस्तुता सर समूहको यो भेट एकदमै सुन्दर भयो मलाई चाहिँ अनि मैले चाहिँ गरिबलाई मानौँ मैले 1 घन्टा मेरो प्रस्तुति 1 घन्टाको थियो तर म आएको तेस्रो दिन आज अस्तिको दिन बेलुका आएको थिएँ आयोजक साथीहरूको प्रस्तुति देखिरहेको छु क्या त्यो स्टेज बाहेक क्या उहाँहरूको त्यसले चाहिँ मैले भन्दा धेरै बेटर पर्फर्म गरिदिन्छ उहाँहरूले स्टेजभन्दा बाहिर जहाँ जहाँ उहाँको यसरी क्यामेरा हुँदैन जहाँ कसैले इन्टरभ्यू लिइरहेको छैन तर विशेष काम चाहिँ त्यहाँ हुँदैछ अनि यसरी भोक आधा पेट राखेर आधा निन्द्रा खाना त कसरी कसरी भ्याउनु होला उहाँको आँखामा त्यो उहाँ सुत्नु भएको छैन थाहा छ तर अनिन्द्रा चाहिँ अझै देख्दैन क्या फेरि त्यो प्यासन खोइ कहाँबाट आयो त्यो कस्तो अचम्मको प्यासन छ अनि मौसमजीले भन्नुभएको एउटा कुरा सम्झिन्छु अब चाहिँ मेरो त्यो सपना पनि विस पनि त्यही हो कि अबको 5 वर्षपछि पुस्तक मेला चाहिँ यसरी ठ्याक्क बजार सेन्टर सिटीमा मात्रै नभएर यतिको लेभलको पुस्तक मेला चाहिँ गाउँ गाउँमा होस् नाम्ची जिल्लाको सिक्किमकै भन्ने मेरो पनि चाहना छ विस सबैलाई अनि अर्को छुटाउनु भन्ने कुरा चाहिँ अडियन्स वन्डरफुल अडियन्स एकदम आनन्द आयो कविता सुनाउँछ त्यही त एउटा पर्फर्मरले खोज्ने चाहिँ सुन्ने मान्छे त खोजिरहन्छ आज सोच्नु सबै सबै तयारी अडियन्स मात्रै झिक्दिने भने त के गर्नु होइन हामीले त्यति राम्रो अनि अडियन्स पनि हुने तर अडियन्स आफ्नै तालमा हुने भने फेरि के गर्ने सो सबै चिज ठिकठाक मिलेको जस्तो भयो एकदम यादगार सम्झिरहने छु भन भन्दाखेरि पनि आजको कार्यक्रमले धेरै प्रभावित पारेको छ हामीले चाहेको यही हो हामीले सोच्दै आएको अनि गर्दै आएको पनि कार्यहरू पनि यो एउटा के भन्नु त्यो कामहरूको एउटा प्रतिबिम्ब हो जस्तो पनि मलाई लाग्छ त्यसले गर्दाखेरि आज जति पनि जमातले है यङ्स्टर जति पनि हुनुहुन्छ उहाँहरूले यो काम गर्नुभएको छ यो एकदमै है एउटा अनोखा है एउटा काम गर्नुभएको छ ऐतिहासिक कार्य भन्छु म किनभने दक्षिण जिल्लामा यो यस्तो खालको कार्यक्रमहरू भएको छैन अहिलेसम्म यो पहिलोचोटि होला 3 दिवसीय बुक फेयर लाग्नु भनेको कुरा लोरतरको विषय होइन अनि जस्तो प्रकारले हाम्रोमा अति आदरणीय गेस्टहरू है प्रख्यात कवि लेखक उहाँहरूलाई कसरी सम्बोधन गर्नु है हामीले गर्नु पनि हामीले अलिक अधुरो हुन्छ उहाँहरू जस्तो महान व्यक्तित्वहरूले हाम्रो माटोमा पाइला राखिदिँदाखेरि पनि हाम्रो यहाँनिर धेरै हामीलाई है हौसला मिलेको छ अझै जाँगर मिलेको छ अनि जति पनि युवा पिँढीहरू अझै लागिराख्नु भएको छ यो क्षेत्रमा यहाँहरूलाई सर्वप्रथम त बधाई दिन चाहन्छु अनि आउने दिनहरूमा पनि हामीले लागि परेर एक भएर यस्तो खालको कतिवटा कामहरूमा हामीले धेरै माथिसम्म माथिल्लो लेभलसम्म काम गरौँ भन्ने यहाँहरूलाई सबैजनालाई जानकारी गराउन चाहन्छु थ्याङ्क यू हाम्रो स्टलमा घुमेर
पुस्तकहरू लिएर जानुहोस्। पुस्तकले भोलिको दिनमा भविष्य बदलाउन सक्नेछ र भोलिको दिनको कार्यक्रममा मनोज पोखरेलज्यूको कविता वाचन छ र कालिम्पोङबाट युवा कवि यात्री सङ्गम सुधाज्यू पनि आउनुभएको छ। उहाँहरू सम्पूर्ण समग्रको कविता सुनेर मनोरञ्जन लिएर या त आफ्नो चेतना खोलाएर भोलिको दिनमा भविष्यमा के गर्न सक्ने लायकको भएर तपाईँहरू यहाँबाट विदा भइदिन्छु भने म हार्दिक अनुरोध गर्दै भोलि र पर्सि पनि तपाईँहरूले कार्यक्रममा सहभागिता जनाइदिने म अपिल गर्न चाहन्छु। धन्यवाद। यो राख्नुको मेन उद्देश्य चाहिँ तपाईँको उद्देश्यहरू त धेरै हुन्छन् तर विशेष उद्देश्य चाहिँ के भने आज हामी एउटा नौजवान युवाहरू भएर पनि अलि पुस्तकसँग लगाउ कम भएको देख्न हामीले पाइरहेका छौँ र हाम्रो चाहिँ एउटा मेन मोटिभ चाहिँ के छ भन्दाखेरि उद्देश्य के छ भन्दाखेरि आज जुन प्रकारले हामीलाई पुस्तक मेला भन्दाखेरि बहुत ठुलो लागिरहेछ क्या बहुत ठुलो लाग्छ हामीलाई त्यो दिमागमा आउँछ क्या त्यो कन्सेप्ट तर यहाँनिर धेरैवटा कार्यक्रमहरू भए त्यस्ता राँके मेला हुँदा यता कुनी के मेला हुँदा त्यो रोटेपिङ घुम्ने मेला हुँदा हामीले त्यस्तो लाग्दैन क्या त्यो मेलामा जाने फेरि हामी सबैलाई फुर्सद हुन्छ क्या किनभने जोरथाङ मेलाबाट रोटेपिङ खेल्नु कसैलाई पनि इन्भिटेसन कार्ड आउँदैन तर मान्छे नेग्रा बन्द गरेर पनि जाने गर्छन् तर भोलिको दिनमा पुस्तक मेला चाहिँ नाम्चीमा आयोजना हुँदा या सिक्किमको कुनै पनि ठाउँमा हुँदा या देशको कुनै पनि कुनामा हुँदाखेरि चाहिँ हामी चाहिँ त्यो सहज तरिकाले जान सक्नुपर्छ किनभने पुस्तकप्रति एउटा माया बसाउनुपर्छ त्यो भोलिको दिन यो कार्यक्रमले चाहिँ आउँदै दिनको 5 वर्ष बादमा चाहिँ हामीले जुन चाहिँ एउटा युवा जमातलाई देखे हेर्न चाहेको छौँ अहिले जुन युवा जमात देखिरहेको छ त्योभन्दा 2 गुणा माथि होस् भन्ने हामी चाहन्छौँ त्यो आधारमा चाहिँ हामीले यो कार्यक्रम गर्ने योजनाहरू बनाएका छौँ। यो आउने दिनमा कन्टिन्यू रहनेछ या कस्तो प्रकारले कन्टिन्यू रहने नरहने भन्ने पक्ष तपाईँको एउटा पक्ष हो है कन्टिन्यू कसरी म डिक्लेरेसन दिन सक्दिनँ भन्दाखेरि यसले 3 वर्ष अगाडिको कार्यक्रम योजना बनेको कार्यक्रम हो 3 वर्षमा एउटा पेन्डेमिकको सेसनले गर्दा त्यो रोकियो है आउँदो भविष्यमा म त्यसरी झट्टै अहिले भन्न नमिल्ला तर यतिकै माहौल बनिरह्यो भने हामी यो कार्यक्रमलाई एनुअली गर्ने पनि हामीले सोचेका छौँ।